नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उना असी साल जेठ महिना तेइस गते सोमबार तदनुसार जुन छ तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस तछलाथवा सूर्य उत्तरायण ग्रीष्म ऋतु नलनाम सम्वत्सर ज्येष्ठ पक्षको आज सप्तमी तिथि मघा नक्षत्र हर्षण योग कर्ण आनन्द आदि योगमा आज ध्वाम छ योग परेको छ सूर्योदय समय बिहान पाँच बजेर दस मिनट रहेको छ भने सूर्यास्त साँझ छ बजेर छप्पन्न मिनटमा हुनेछ बाल आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ चन्द्रमाको बास पूर्व दिशामा चन्द्रमाको स्वरूप रहेको छ रातो आजको दिन विशेष गरेर नयाँ काम गर्नुको लागि उपयुक्त शुभ समय दस बजेबाट एघार बजेसम्मको समय राम्रो रहेको छ अशुभ समय अहिले बिहान साढे सात बजेबाट नौ बजेसम्म राहुकाल रहनेछ अन्य समय भने मध्यम रहने देखिएको छ आजको लागि विशेष गरेर नयाँ काम गर्दा सेतो कपडा लगाएर काम गर्नु राम्रो मानिन्छ त्यस्तै आजको लागि नयाँ काम गर्ने क्रममा हुनुहुन्छ भने दुध खाएर काम गर्नु अझ राम्रो हुनेछ मिथुन राशिलाई आज घात बार हो बेलपत्र टिप्न निश्चित गरेको दिन आज रहन गएको छ र त्यस्तै आज कपाल काट्नाले सात महिना आयु बढ्ने दिन हो शरीरमा तेल लगाउनाले आजको दिन तेज वृद्धि हुने राम्रो दिन छ नयाँ कपडा लगाउन निषेध गरेको दिन भगवान्लाई नैवेद्यको रूपमा दुध चढाउनु भयो भने आयु बढ्ने दिन हो भने भगवान्लाई सेता फुलहरू सेतो वस्त्रले पूजा गर्नु राम्रो भनिन्छ आज श्रीखण्ड चन्दन आदिले पूजाको विशेष महत्त्व रहेको छ आजको लागि शुभ मन्त्र रहेको छ ओम नम शिवाय यो मन्त्र आजको लागि शुभ मन्त्र रहेको छ अब आजको लागि विभिन्न रूपमा विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ छब्बिस गतेको दिन गाली वाहन किन्नको लागि जग्गा जमी किन्नको की लागि देश विदेश जानको लागि अति नै उपयुक्त शुभ दिन रहन गएको छ छब्बिस गते राम्रो साहित्य रहेको छ सबै काम गर्नको लागि सत्ताइस गते शुक्रबारको दिनमा व्रतबन्धको शुभ साहित्य रहेको छ र त्यो दिनमा नयाँ पसल खोल्नको लागि पनि शुभ साहित्य रहन गएको छ राम्रो दिन सत्ताइस गते अति उत्तम दिन निर्जला एकादशी व्रत रहन गएको छ सत्ताइस गते छब्बिस गते गङ्गा दशहरा रामेश्वर गङ्गा पूजाको दिन होस् छब्बिस गतेको दिन त्यस्तै प्रदोष व्रत रहन गएको छ उन्तिस गते आइतबार प्रदोष व्रत हो एकतिस गते मङ्गलबारको दिनमा पूर्णिमा व्रत रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा घरको अगाडि फल फल्ने वृक्षहरू लगाउन निषेध गरेको छ मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय राम्रो छ आज तपाईँलाई भाग्यले साथ दिनेछ सोच्याँटेका कामहरू हो पुरा होलान् भौतिक सुख सुविधाहरू बढेर आउला समग्रमा आजको दिन यहाँको लागि राम्रो रहने ग्रह स्थिति देखिएको छ वृष राशि तपाईँको आजको दिन भने अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने समय चलिरहेको छ कुनै कुनै काममा अलिकति दौडधुप मेहनत अधिक गर्नुपर्ला गरेका काममा केही बाधा अर्चन पनि पर्ने देखिएको हुनाले सतर्क का भएर काम गर्नु यहाँलाई उचित हुनेछ मिथुन राशि समय तपाईँको लागि राम्रो दिन हो राम्रा राम्रा कामहरू बन्ने छन् भौतिक सुख सुविधाहरू बढेर आउला आजको दिन तपाईँको लागि अनुकूल दिन हो र ठुला ठुला कामहरू बन्ने अवसर आज यहाँलाई ग्रहले जिराएको छ कर्कट राशि समय यहाँको लागि आजको दिन राम्रो दिन हो ठुला ठुला कामहरू बन्दै जाने योग देखिएको छ आज दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने देखिन्छ जग्गा जमिन भवन जस्ता कार्यमा सफलता मिल्ला र ठुला ठुला काम पनि बन्दै जालान् तपाईँले गरेको मेहनतको मिठो परिश्रमको मिठो फल प्राप्ति हुने दिन हो आज सिंह राशि तपाईँको खुसियाली पूर्ण दिन देखिएको छ महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट होला र तपाईँले आँटै ताकेका कामहरू पुरा हुने खालको शुभ दिन रहेको छ कन्या राशि कन्या राशि तपाईँको लागि भने आजको दिन अलिकति चिन्ता र शङ्काले मन व्याकुल बनाउन सक्ने मनमा विरक्तिको भाव कसैलाई जाग्ने कसै कसैलाई खर्च बढ्ने कसै कसैलाई अलिकति स्वास्थ्यले समस्या दिन बेर नलाग्ने दिन हो हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला तुला राशि तपाईँको लागि भने राम्रो दिन छ आज प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ आत्मविश्वास बढेर आउला महत्त्वपूर्ण काम बन्ने दिन हो वृश्चिक राशि समय राम्रो छ राम्रा राम्रा कामहरू बन्दै जाने योग देखिएको छ पारिवारिक जीवनमा खुसी हाल्ने छ होला आजको दिन तपाईँलाई राम्रो राम्रा काम बन्ने अवसर ग्रहले जुराएको छ धनु समय तपाईँको लागि पनि आज अनुकूल दिन हो र घर परिवारमा कुनै शुभ कार्यको चर्चा चल्नेछ ठुलावडाको आशीर्वाद प्राप्त होला अथवा कोही महत्त्वपूर्ण कार्यमा सरिक भइएला अथवा काममा गरिएला र आजको दिन यहाँको लागि महत्त्वपूर्ण दिन रहनेछ मकर राशि तपाईँको लागि पनि आजको दिन त्यति भर पर्दै देखिएन आजको दिन अनावश्यक आरोप लाग्न सक्छ पारिवारिक जीवनमा निरस हुने खालको समय कडा मेहनत गर्दा पनि अलिकति भने यस्तो नहुँदा मन चञ्चल चञ्चल हुने खालको दिन छ सतर्क भएर काम गर्नु ओम नम शिवाय मन्त्र स्मरण गर्नु राम्रो हुनेछ कुम्भ राशि समय राम्रो छ राम्रै राम्रो योग देखिएको छ आज तपाईँको लुकेको प्रतिभा प्रस्फुटित हुने देखिने दिन हो पारिवारिक सामाजिक वातावरण पनि सुमधुर भनेर आउला समाजमा इज्जत थपिने दिन रहेको छ मीन राशि समय तपाईँको लागि आजको दिन अनुकूल दिन छ आज भाग्यले साथ देला सोचे आँटेका कामहरू पुरा हुने मंगलमय शुभ दिन यहाँको रहनेछ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मंगलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि जेठ चौविस गते मंगलबारको दिन भोलि अष्टमी तिथि रहन गएको छ भोलि भौमाष्टमी व्रत भोलि रहेको छ गोरखकाली पूजा भोलिरहेको छ वायु अष्टमी भोलिरहेको छ हवस् त यहाँहरू सबैको आजको दिन मङ्गलमय होस् राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैको रक्षा गरून् ओम कर्पूर गौरम करुणावतारम संसार सारम सदा हृदयारविन्दे भवं भवानी सहितं नमामि